जस्तो भाइले भन्नुभएको प्याजहरू सबै भेजिटेबल्स एन्ड फ्रुट्सहरू खानु भेरी भेरी इम्पोर्टेन्ट होइन. किन इम्पोर्टेन्ट भने आफ्नो दाँतलाई मजबुत राख्नुको लागि, र मजबुत राख्यो भने त्यति ब्याक्टेरियाले एफेक्ट गर्नु सक्दैन र क्यालोरी कम्ती हुनुको लागि होइन, तिनीहरूको लागि. अरू मैले यहाँनिर लेखेकोहरू छ, जस्तो अब मिल्क भयो, आलु, दुध, दही, अन्डा, भात, चामलहरू जुन चाहिँ तपाईँहरू हामीहरू सबै डेली नै खाइदिन्छ त्यो राम्रो हो. तर कुनै कुरोमा अब यो खाने र त्यो खाने भन्नु हुँदैन कि, सबै कुरो मिलाएर खानुपर्छ, त्यो जिउको लागि राम्रो हो. अब जिउ मजबुत छ भने हामीहरूको दाँतहरू मजबुत हुन्छ, या वाइस वर्सा, अब दाँतहरू मजबुत छ भने जिउहरू मजबुत हुन्छ, दाँतहरू राम्रो छैन भने जिउमा पनि केही बिमारी हुन्छ. अब जस्तो भने अब डायबिटिज होइन, तिमीहरू अहिले तिमीहरू सबैजना सानो हुनुहुन्छ, तर म यो इन्फर्मेसन तपाईँहरूले भोलिसम्मको लागिको लागि मैले भनेको, जस्तो अब जिन्जिभाइटिस हामीले भन्छ, त्यो जिन्जिभाइटिस भनेको चाहिँ जस्तो अब हाम्रो हिजो अलिकति रातो हुन्छ ब्रसहरू गर्दाखेरि खुन देख्ने, त्यो राम्रो होइन होइन. त्यसको भनेको मतलब हो कि मुखमा केही नराम्रो कुरो हुँदैछ, अनि त्यसलाई या त तपाईँहरूले आफ्नो मम ड्याडलाई गएर भन्ने हो, या त मम ड्याडले